దాన్ని నన్ను శివాజీ కల్పిస్తారా ఇంకా లైన్ జౌ మాదల్ బంద పురాణకు तपाईँको बसाइ चाहिँ काँक्रा भेट्टा नि छ अहिले चाहिँ हजुर भनेपछि అగారి
Thank you.
बिहा घरमै राखिदिनु बिहा घरमै राखिदिनु बिहा मसमा दिइराख्नु चप्परी राखेर एकजना डाइको आयो भनेदेखि त्यो डाइकालाई चाहिँ गाडी दिन्छन्, गलैँचा दिन्छन्, कुर्सी दिन्छन् हरेकका हगि। अब त्यो नडाएका नै त्यता बस्दै गर है, त्यस कारणले गरिकन नडाएको ठाउँमा जानु हुँदैन। बारासिराजीले भन्नुभयो, सतीदेवीले भन्नु कि हेपातीजी, आफ्नो माइती जाँदा, माउली जाँदा, गुरुको घरमा जाँदा, मान्यगण्यहरूको घरमा जाँदाखेरि काट्नु पर्दैन, नडाएको ठाउँमा पनि जानु हुन्छ, त्यस कारणले म जान्छु, मलाई बिदा दिनुहोस् भन्न लाग्यो। नारद ऋषि त्यति भन्नुभयो, जाइ जानुभयो नारद ऋषि त, अब उहाँ दशरथ दिन नारदको यतिमा पुगिजानुभयो। यतापट्टि मलाई बिदा दिनुहोस् भनेर भन्नुभयो, बाहिर भित्र गर्न लागि, अब कुनै छोरी बुहारीलाई हुँदैन नजाऊ भनेपछि उनीहरूलाई जान मन छ, अब घरको गार्जेनले नजाऊ भन्यो भनेदेखि कसरी भित्र बाहिर गर्छन्, घर घुम्छन् हो कि, घर वरिपरि घुम्छन् नि त, मलाई चाहिँ यति जान पनि दिएन, मलाई चाहिँ जो भनेर त्यस्तै किसिमलाई जान नदिने भनेर त्यस्तै किसिमले आजले पनि त्यसै बेलादेखि बेला भएको कुरो हो कि। अनि के अरे घुम्न लागि त्यसै ती सामग्रीहरू दिनुभयो, उहाँले गनाहरू पहिरिनुभयो सतीदेवी लिएर, त्यस गुरुमाथि चढेर सतीदेवी दक्ष प्रजापति महाराजको जुन राजदरबारमा प्रवेश गर्नुभयो। अङ्कितको छिटो खाइसकेको छ, खाने छोरी भनेको सिरो कसै कपडा छैन ए
जगतनी वीरभद्र महाकालीले काम दिनुस् भनेर भने शिवजीले भन्नुभयो कि हे वीरभद्र महाकाली तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरी राखेको त्यो दक्ष प्रजापतिलाई नाश गर अनि त्यसपछि यज्ञ त्यसको त्यो नष्ट गरिदियो भनेर यस्तो भन्नुभयो र अनि त्यसपछि नि वीरभद्र महाकालीले चाहिँ यो दक्ष प्रजापति महाराजको राजदरबारले चाहिँ यो शिर काटिदिएर अनि यज्ञकुण्डमा स्वाहा भएर हवन गरिदिए अनि त्यसपछि शुक्राचार्य गुरुका दाढी नुगा उखेलेर हवन गरिदिए भग्नामरीका देवताका आँखा उखेलेर हवन गरिदिए अनि त्यसपछि कुसाका दाँत उखेलेर हवन गरिदिए अनि त्यसपछि जब यस्तो किसिमबाट यज्ञ तिन्जु नाश भएको गराएर त्यो तपाईँहरूको यस कृति धनमा इज्जत प्रतिष्ठा केही पनि बढ्दैन मलाई प्रतिदान दिनुहोस् पैदान दिनुहोस् भन्दै विभिन्न किसिमबाट त्यो हृदय विलाप गर्दै मनको छाला मनोहर प्रेम धूप बाती प्रभु प्रेम धूप बाती भावक पुरत मङ्गल भावक पुरत मङ्गल निरञ्जन निर्मल कारण हरि नाथ।